एकपल्ट यो फोटो हेर्नुहोस् त दर्शकबिन, काहीँ कतै तपाईँले चिन्नु भएको छ कि? उहाँ हुनुहुन्छ हल्दीबारी गाउँपालिका एकका मनिष बिसाङ्खे, 14 वर्षका भाइ, आजभन्दा केही दिन अगाडिबाट हराउनु भएको छ, परिवारबाट बेपत्ता हुनुभएको छ। अहिले परिवारमा रुवावासी चलेको छ। काहीँ कतै तपाईँले देख्नु त भएको छैन उहाँलाई। यदि तपाईँले उहाँलाई देख्नु भएको छ भने हामीलाई खबर गरिदिनुहोस् है। आज हामी त्यो परिवारको पीडा देखाउँछौँ, अनि अन्तिममा उहाँका बुवा विदेशबाट हामीलाई छोराका बारेमा यसो भन्नुहुन्छ। अब उसै उनीहरूकै लागि भनेर यति धेरै टाढा दुःख गर्नु आएको छु। हजुर, उनीहरू नै छैन, साइकलै छैन, केही छैन भने नि जसरी पनि यहाँ सम्पर्क गरे म जहाँ भए पनि लिन आउँछु। मलाई केही भनेको थिएन, दुःख बिर्सारे हिँड्छ त। नमस्कार दर्शकबिन, म मदन सङ्ग्रोला। यतिखेर म झापाको हल्दीबारी गाउँपालिका एक गोलाब भन्ने ठाउँमा आएको छु। मसँग एकजना दिदी हुनुहुन्छ अनि एकजना बुवा हुनुहुन्छ। खास उहाँ बुवाको नाति अनि दिदीको छोरो हराएको छ। साउन 15 साइकलमा पम्प हाल्छु भनेर हिँड्नुभएको नाति छोरो आजसम्म घर नफर्किँदाखेरि परिवारमा एउटा पीडा परेको छ। यो पीडा हामी तपाईँलाई देखाउँदैछौँ अनि भाइको फोटो पनि देखाउँदैछौँ। 14 वर्षको भाइ 7 कक्षामा पढ्नुहुन्छ। अहिले म साइकलमा चाहिँ पम्प हाल्छु है भनेर आमा है भनेर हिँड्नु भएको छोरो आजसम्म पनि घरमा आउनु भएको छैन। नमस्कार, हजुरको नाम भनिदिनु न। लीला बिसाङ्के। हराउने नानीको नाम मनिष बिसाङ्के। मनिष बिसाङ्के, कहिलेदेखि हराएको, के भयो अलिकति बताइदिनु न। साउन 15 हराएको, साइकलमा पम्प लाउँछु मम्मी भनेर निस्केर गएको, अहिलेसम्म आएको छैन। साइकल बेचेर खाएको हो भने पनि हामीलाई त्यो साइकलसँग सरोकार छैन, घर आएर राम्ररी पढ्दै हुन्छ। भनेको साइकल पनि थियो भाइको? भाइसँग साइकल थियो, मोबाइल पनि थियो। त्यो मोबाइलमै उसको फोटोहरू देखिने फोटोहरू जति चाहिँ मोबाइलमै थियो। अब यहाँ त्यस्तो स्पष्ट देखिने फोटोहरू पनि छैन, जे भए पनि घर फर्केर आए हुन्छ। केही भन्नुभएको थियो कि? मैले त केही भनेको थिएन। नानीलाई यहाँ कसैले देख्नु भएको छ भने या नानीले नि भिडियो पनि हेर्नु हुँदैछ भने नानीलाई केही भन्दैनौ न? हेरिराखेको जहाँबाट भए पनि हेरेको छन् भने साइकलै छैन, केही छैन भने नि जसरी पनि यहाँ सम्पर्क गरे म जहाँ भए पनि लिन आउँछु, आएर घरमा राम्ररी पढ्दै हुन्छ। हुन्छ, हजुरमा के भन्नुहुन्छ? कुन छोराको छोरो हराएको तपाईँको? कान्छा छोराको। कान्छा छोराको, तपाईँलाई पनि केही भनेर हिँड्नु भयो कि भन्नु भएन? थाहै छैन मलाई, त्यत्तिकै हिँड्नु भयो। नातिलाई के भन्नुहुन्छ त? नातिलाई त के आइज घर भन्नुहुन्छ? आइज त भन्नुभयो नाते, हराइज छ, हरिसके आइज। कसैले चाहिँ तँलाई गाली गर्दैनन्, कसैले केही पिट्दैनन्, कसैले केही गर्दैनन्, घरमा सर्क आइज। जहाँ भयो भने त खुद्रुक चाहिँ घरमा आउनु, बुवा आमालाई दुःख नदिनु, बुवा आमालाई दुःख नदे, राम्रो गरेर चाहिँ आइज पढ। तँलाई त्यति नै हो, तँलाई केही भनेको थिएन, दुःख बिर्साएर हिँड्छ त। अब दुःख नबिर्सा, जहाँ भए तापनि त खुद्रुको घरमा आइजाए। कुन स्कुल पढ्नुहुन्थ्यो? गरमकाली भनेको यहीँ नजिकै छ। आउनको 15 बिहानै घरबाट हिँड्नु भएको छोरो आजसम्म पनि फर्किनु भएको छैन। आमा बुवा भन्नुहुन्छ साइकल बेचेर चाहिँ घर आउन नचाहेको हो कि बा डरायो कि भन्नुहुन्छ। डराउनु पर्दैन, डराउनु पर्दैन। तपाईँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, यो भिडियो हेर्नुहुँदैछ भने घर आइदिनु होला। तपाईँ नहुँदाखेरि अहिले परिवारमै पीडा भएको छ। तपाईँलाई जन्म दिने आमा आज पनि तपाईँलाई पर्खेर बस्नु भएको छ। 7 कक्षासम्म पढिसक्नु भएको छ, धेरै कुराहरू बुझ्ने हुनुभएको छ। परिवारमा अब पीडा नदिनु होला, तपाईँ घर फर्किदिनु होला आग्रह गर्छौँ। कहिलेकाहीँ हुनसक्छ समस्या पनि पर्न सकेको हुन्छ, कहीँ कतै जाँदाखेरि भिडियो तपाईँहरूमा आज प्रस्तुत गर्दैछौँ। धेरैभन्दा धेरै सेयर गरिदिनु होला। मैले फोटो पनि साइडमा राखिदिएको छु। आज आमा, हजुरबा, माइजू, गाउँका सबैजना पर्खेर बस्नु भएको छ। यही उमेरमा तपाईँले यसरी घर छोडेर जाँदाखेरि परिवारमा निकै पीडा छ।
यो पीडाको महसुस त हामीले देखाउन सक्दैनौँ, तर यो भिडियो देखाएका छौँ। विदेशमा भएका बुवाले पनि अहिले छोरो हरायो भन्दाखेरि कति पीडा परेको होला अर्काको देशमा बसेर। त्यही हो, पढोस् अब उसै उनीहरूकै लागि भनेर यति धेरै टाढा दुःख गर्नु आएको छु। हजुर, उनीहरू नै छैनन् घरमा, त्यसले गर्दाखेरि अब यहाँ पनि टेन्सन, धेरै टेन्सन। अब परदेशमा घरमा त्यत्रो भएको छोरो हराउँदा निकै टेन्सन भइहाल्छ नि। घरको परिवार हराउँदाखेरि कति पीडा हुन्छ, नआउन सकिन्छ न बस्नै सकिन्छ, यस्तो भएको छ। तपाईँ जहाँ भए पनि मैले फोटो राखिदिएको छु, कसैले देख्नु भएको छ भने हामीलाई खबर गरिदिनु होला। तल सम्पर्क नम्बर पनि राखिदिएका छौँ। यो चाहिँ झापाको हल्दीबारी गाउँपालिका एक गोल्दा बजारदेखि अलिकति तलतिर हामी छौँ। यहाँबाट यो भिडियो तपाईँहरूमा प्रस्तुत गर्दैछौँ। कसैले चिन्नुहुन्छ भने सबै मास्क पुर्याइदिनु होला, अनि हामीलाई पनि खबर गरिदिनु होला है, यहाँ हुनुहुन्छ भाइ यस्तो अवस्थामा भनेर।